हेलो साथीहरू नमस्कार है नमस्कार। कति होटलमा मात्रै काम गर्ने हो, कहिलेकाहीँ यसो आफ्नो घरतिर पनि गएर काम गर्नुपर्छ। त्यही कारणले चुनावको दिन यसो घर गएर घर बनाउँदै थिएँ, त्यसमा यसो मैले पनि हेल्प गरी लागेँ। म पनि काम गर्दै आएको छु है, घरमा यसरी काम गर्नुपर्छ गएर। घरको आमा बुवा पनि खुसी हुनुहुन्छ यसरी गरेपछि, छोराले गऱ्यो भनेर। त्यही कारणले घर गएर यसो हल्का काम गर्दै चुनावको दिन बिहान काम गर्यो, दिउँसो गएर भोटिङ गर्यो। बुवाले लग्दै हुनुहुन्छ है, गाडामा सिमेन्ट हाल्न लग्दै हुनुहुन्छ। म चाहिँ यहाँ पसिना चाहिँ आउँदो रहेछ धेरै। हवस् त नमस्कार। मन परे कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानलमा गएर भिडियो हेरिदिनु होला। हेतु धन्यवाद।